भनेर डाक्टरले यो लेखेर दिनुभयो। तपाईको बच्चाको ब्लड ग्रुप ए पोजिटिभ छ, तपाई ए पोजिटिभ चाहिँ फ्रेस 2 जना मान्छे खोजेर ल्याउनुस् भनेर उहाँले यो पेपर दिनुभयो। यो पेपरको आधारमा 2 जना ए ग्रुपकै फ्रेस ब्लड ग्रुप भएको मान्छे त्यहाँ गएर ब्लड ग्रुप दिएको छ। यही ब्लड अब बच्चालाई दिएको होला उहाँले। अर्को कुरा, अपरेसन गर्नुभन्दा पहिले यहाँ मन्जुरनामामा डाक्टर साहेबले अपरेसन गर्ने बेलामा डाक्टरको टिम हो। जेएस भनेको ज्योतिन्द्र शर्मा, आरटी भनेको रविन्द्र भक्त तिमला, एनजी भनेको नवीन चन्द गौतम। यो 3 जना डाक्टरको टिमले अपरेसन गरेको छ। अपरेसन गर्नुभन्दा पहिला यहाँ हेर्नुस्, 1 देखि 2.5 लेखेको थियो, 1 देखि 2.5%। बच्चा मरिसके पछाडि के गरेको छ, अपरेसन पछि यसलाई डट घुमाई 1 लाई 2 बनाइदिएको छ, 2 लाई 3 बनाइदिएको छ। यहाँ पोइन्ट छ 20 देखि 35% बनाइदिएको छ किरेर। अपरेसन गर्नुभन्दा अगाडि उसको दुईटै किडनी एकदम नर्मल थियो। अपरेसन गरिसके पछाडि दुईटै किडनी उसको प्लेटलेटको मात्रा 7000 आइसकेको हो, जबकि प्लेटलेटको मात्रा 1.5 भन्दा तल झर्ने बित्तिकै नयाँ प्लेटलेट बनाएर दिनुपर्छ। क्रिटाइनको मात्रा उहाँको चाहिँ 4.2 मा गइसकेको छ। यो किडनी ड्यामेजको अवस्थाको यो रिपोर्ट छ। बच्चालाई ए ब्लडको ग्रुप तानेर यहाँ लेखेको छ आकृति कुमारी ए पोजिटिभ ब्लड दिएको छ। यो ब्लड चार्ट छ ब्लड दिएको। जबकि एनेस्थेसियाको डाक्टरले बेहोस गर्ने बेलामा यहाँ लेखिरहेछ बकाइदा ओ पोजिटिभ ब्लड ग्रुप आकृति कुमारी 15 केजी वेट छ अनि ओ पोजिटिभ ब्लड छ यहाँ। अनि उलाई ए पोजिटिभ ब्लड कसरी दियो, कहाँबाट दियो? जबकि जङ्गलालको रेकर्डमा यहाँ ओ पोजिटिभ उसको ब्लड ग्रुप लेखिरहेछ यहाँ। जबकि उहाँले ब्लड ग्रुप ए पोजिटिभ दिएको छ, जङ्गलालकै चार्टमा छ ए पोजिटिभ ब्लड ग्रुप उहाँले चढाएको छ। अपरेसन गर्नुभन्दा अगाडि हेर्नुस्, उसको दुईटै किडनी नर्मल छ, ब्लड ग्रुप ओ पोजिटिभ यहाँ लेखेको छ। यहाँ क्रिटाइनको मात्रा 0.3 छ र प्लेटलेटको मात्रा 3,13,000 छ। अब गति भइसके पछाडि पुरै ढाडामा हेर्नुस् टिपेक्स लगाइदिएको छ। आफू ढाकछोप गर्नको लागि 3 चोटि क्रस म्याच गर्छ, 3टै चोटिमा टिपेक्स लगाइएको छ। यहाँ पनि टिपेक्स लगाइएको छ। यहाँ पनि ए पोजिटिभै हो ब्लड ग्रुप, यहाँ पनि टिपेक्स लगाइएको छ। अब प्रहरीमा जाँदाखेरि उजुरी लिएन, अनि त्यस पछाडि कान्तिपुरमा हामीहरू न्युज बोल्दाखेरि उहाँले प्रहरीले उजुरी लिएन भनेर यहाँ कान्तिपुर पेपरमा लेखिदिनु भएको छ। छोरा मेरो मिजुको छोरी 5 वर्षको बालिका गङ्गालाल हस्पिटलमा मुटुको समस्या थियो। अनि समस्या हुँदै पनि त्यो पहिल्यैदेखि चाहिँ चेकअपको लागि गङ्गालाल हस्पिटलमा उहाँले 2 महिना पहिल्यैदेखि चेकअप भइरहेको थियो। उहाँ त्यति बेला मलेसियामा हुनुहुन्थ्यो। अनि उहाँको म्याडमले अब डाक्टरले भन्छ अपरेसन गर्नको लागि, अनि उहाँलाई फोन गर्दाखेरि 13 गते भर्नाको लागि भनेको छ, 17 गते अपरेसनको टाइम दिएको छ 9 बजेको, तपाईँ आउनुपर्छ भनेर उहाँ विदेशबाट बेचारा गएर कामै नगरिकन फेरि विदेशबाट फर्केर आउनुभयो। अनि 17 गते अपरेसन गर्दाखेरि जबकि बच्चाको रिपोर्टमा बकाइदा सबै ठाउँमा पेपरमा लेखेको छ कि बच्चाको ब्लड ग्रुप ओ पोजिटिभ छ, तर बच्चालाई ए पोजिटिभ तपाईको बच्चाको ए पोजिटिभ ब्लड हो, तपाईँ ए पोजिटिभको फ्रेस ब्लड ग्रुपको मान्छे खोजेर ल्याउनुस् भनेर उहाँलाई पेपर दिनुभयो। त्यो आधारमा उहाँले ए ग्रुपकै मान्छे खोज्नुभयो। त्यो ब्लड लिएर उहाँको बच्चालाई दिएको हो कि त्यो ब्लड अरूको बच्चालाई दिएको हो त्यो म कीटाणुको साथ भन्न सक्दिनँ, तर ए ग्रुपकै ब्लड लिएर त्यो बच्चालाई दिएको हो अहिलेसम्मको अनुसार। र त्यो बच्चाको दुईटै किडनी अपरेसन गर्नुभन्दा अगाडि दुईटै किडनी नर्मल छ रिपोर्ट अनुसार। अपरेसन गरिसके पछाडि दुईटै किडनी फेल छ। अपरेसन मुटुको हुँदाखेरि मुटुको ठाउँमा पहिला जस्तो अब ठुलो अपरेसन पनि गर्नु पर्दैन, सानै अपरेसन हुन्छ, तर उसको किडनीको साइड पनि चिरेको रहेछ। हामीहरूको शङ्का किडनीमाथि पनि छ। अनि बच्चा मरेको छ। यसबाट अब यस्तै एउटा दुखित गरिब पीडितले न्याय कहाँसम्म यो देशमा कसरी पाउन सक्छ? अब घटना हुने बित्तिकै प्रहरीले त्यहाँ पुग्यो। अब तपाईले बच्चा अति मुचुल्का उठाउनु पर्छ, बच्चालाई चाहिँ त्यो यहाँ राख्न मिल्दैन, टिचिङमा राख्नुपर्छ भनेर उहाँलाई भन्नुभयो। उहाँको दुखित हुँदाखेरि मलाई पनि डिएसपी साहबले फोन गर्नुभयो, तपाईँ यो बच्चालाई आउनुस् मुचुल्का बनाएर बच्चा लिनुपर्छ भनेर। अब डाक्टरले जान यस्तो गल्ती गरेको हो भने हामीहरू बच्चा लिँदैनौँ,
यहाँ सबै अब सत्य तथ्य बाहिर नआएसम्म बच्चा त्यही हुन्छ। अहिले हजुरले मलाई प्रेस नगर्नुहोस्, उहाँलाई मैले पटक पटक भने। त्यस पछाडि बच्चा त्यहाँ अपरेसनकै क्रममा बेडमै हुँदाखेरि उहाँले म ए पोजिटिभ ब्लड ए ग्रुपको ब्लड बच्चालाई दिएको छु भनेर नस्वीकारेको खण्डमा म उहाँसँग पटक पटक जाँदाखेरि त्यहाँ एकदमै नराम्रो तरिकाले उहाँहरूलाई बाहिर पठाउनुहोस्, त्यहाँको ड्राइभर, त्यहाँको तल्लो लेभलको कर्मचारीहरू लगाएर त्यो एउटा पत्रकारमाथि सगरमाथा च्यानलको माथि पनि त्यहाँ हातपात भएको छ। त्यो पनि युट्युबमा राखिदिनु भएको छ। उहाँले रवि लामिछानेजीले त्यो लाइभ बजाउनु भयो, उहाँले पनि युट्युबमा राखिदिएको छ, त्यसको प्रुफ पनि छ। अनि उहाँले यो कसको अनुमति लिएर यो हस्पिटलमा छिर्नुभयो तपाईँहरूले? प्रेसलाई त्यस्तो भन्ने, पत्रकारलाई त्यस्तो भन्ने। त्यहाँ 3 करोड जनता चाहिँ स्वतन्त्र नागरिक त्यहाँ इलाज गर्न जाने पाउने, तर मिडिया त्यहाँ छिर्न नपाउने। यदि ऊ सही हो भने उहाँले त्यो हातपात गर्ने के जरुरी थियो? उहाँले आफ्नो सत्यको कुरा भन्नुपर्छ नि। हामीहरूलाई पटक पटक तपाईँ यो भित्रको चाहिँ त्यो अति गोप्य डकुमेन्ट तपाईँ बाहिर कसरी निकाल्नुभयो भन्छ कि हामी पीडित हो, हाम्रो बच्चाको अपरेसन भएको कि हाम्रो अधिकार छैन त्यो डकुमेन्ट माग्ने? त्यो त सुरु दिनैदेखि त्यहीको साइडको बिरामीहरूले तपाईँको बच्चाको गलत ब्लड चढेको छ, तपाईँको बच्चासँग गलत काम भएको छ, तपाईँहरू डकुमेन्ट राख्नुहोस्, तपाईँहरू अलिकति क्लियर हुनुहोस् भनेर त्यहाँ साइडको बिरामीहरूले हामीहरूलाई पटक पटकदेखि सचेत गराइराखेको अवस्था थियो। अर्को कुरा, उहाँले यदि सही हो भने त्यो नराम्रो व्यवहार गर्ने यो डकुमेन्ट कहाँबाट कसरी ल्याउनु भयो भने सोध्ने, त्यो शङ्का गर्ने कुरा त्यहाँ छैन। किनभने यदि डकुमेन्ट सही छ भने संसारको जुन कुनामा गए पनि उहाँहरूलाई केही हुँदैन। उहाँले के भन्छ, ल्याबमा क्रस म्याच गराउँदाखेरि गल्ती भएको। ल्याबको गल्ती त्यहाँ कसरी भएको? ल्याबले त बकाइदा त्यहाँ ओ पोजिटिभ छ बच्चाको ब्लड ग्रुप लेखिदिएको छ, तर जान ए ग्रुपको मान्छेलाई खोजेर ल्याउनुहोस् र ए ग्रुपको ब्लड दिनु भनेको त्यहाँ डक्टरको गल्ती त्यो हो कि होइन? टिपेक्समा त्यो डकुमेन्टमा टिपेक्स लगाउने त्यो प्रशासनको गल्ती हो कि होइन? त्यहाँ त्यो के भन्छ, त्यो बच्चालाई मुटुको अपरेसन हुँदाखेरि किडनीको साइडमा चिर्ने के जरुरी थियो त्यहाँ? अर्को कुरा, उहाँले बच्चालाई यस्तो लापरवाही गरेर कतिलाई अहिलेसम्म मारेको होला र अब कतिलाई मार्छ? यस्तो उहाँहरूको नियम कानुन उहाँको माथि छ कि छैन? उहाँले जुन किसिमको हामीहरूसँग माथि व्यवहार गर्नुभएको छ, उहाँले पुरै अहिलेसम्म गल्ती गरिराख्नु भएको छ। अझ उहाँले के भन्नुभयो, मैले भने कि अब यसलाई के गर्ने डाक्टर साहेब, अब हामीहरूलाई के भन्नुहुन्छ? अब हामीहरूलाई इन्साफ चाहिएको, तपाईँलाई के चाहिएको भन्नुहोस् भन्दाखेरि इन्साफ चाहिएको। त्यसो भए मलाई 2 दिनको 3 दिनको टाइम दिनुहोस्, तपाईँलाई म यसको एउटा समिति बनाएर अनि तपाईँलाई म दोषीलाई कारवाही गरेर देखाइदिन्छु, तपाईँहरूलाई बोलाउँछु। मैले भने होइन, तपाईँ अपरेसन पनि तपाईँ आफै गर्ने, समिति पनि तपाईँ आफै बनाउने, मान्छे पनि तपाईँ आफै मार्ने, अनि तपाईँ कस्तो न्याय दिनुहुन्छ? तपाईँ त एउटा टेक्निसियनको सानोतिनो पिएमको पनि त्यो एउटा देखाएर मिस्टेक देखाएर तपाईँले उसलाई कारवाही गर्न सक्नुहुन्छ, तर यहाँ त वास्तविक दोषीलाई तपाईँ कारवाही गर्न सक्नुहुन्न। तपाईँले त्यो गरेको न्याय पनि म मान्दिनँ। अर्को कुरा, तपाईँ अपरेसन गर्नुभन्दा अगाडि मन्जुरनामा जुन बिरामीसँग गराउनुहुन्छ त्यसमा सुरुमा उहाँले भन्नुभयो 1 देखि 2.5% उहाँले डाक्टरले त्यो मन्जुरनामामा साइन पनि गरेको छ। तर बच्चा मरिसके पछाडि त्यसलाई 20 देखि 35% हातले बकाइदा यहाँ पेपर छ, हेर्न सक्नुहुन्छ। के 10 चोटि डट घुमाई बनाएको छ बच्चालाई मारिसके पछाडि कि बच्चाको मर्ने सम्भावना 20 देखि 35% छ। एकचोटि 1 देखि 2.5% लेख्ने, बच्चा मरिसके पछाडि 20 देखि 35% लेख्ने, यो कृत्यमा उहाँहरू डक्टर संलग्न छ कि छैन? अर्को कुरा, उहाँ सबै त्यो पेपरमा टिपेक्स लगाइदिएको छ, यो प्रशासनको गल्ती हो कि होइन? हामी न्याय माग्ने कहाँ जाने? त्यस पछाडि हामी पुलिस चौकीमा जाँदाखेरि पुलिसले 10 चोटि बोलायो, त्यहाँ बोलाइसके पछाडि यो बिजनेस जस्तो बार्गेनिङ गर्ने। यो तपाईँ मैले भनेको अनुसार टेक्निसियन लगायत अन्य चिकित्सक पनि छानबिनको क्रममा देखिएको भएको खण्डमा कारवाही गरिनेछ भनेर लेखेर ल्याउनुस्। जबकि किटानी डायरी छ, यसमा पेपरमा 3 जना डाक्टरको टिम अपरेसन गरेको छ, एउटा ल्याब छ, 1 जना एनेस्थेसियाको डाक्टर छ, अनि प्रशासन प्रमुख छ। बाहिरको मान्छे हामीहरूलाई कसलाई राखेको छु? जो संलग्न छ त्यसमा, जो व्यक्ति त्यहाँ उपस्थित छ उसमा अपरेसनमा, त्यो व्यक्तिमाथि डाइरेक्ट किटानी डायरी तपाईँ उहाँले लिन मिल्छ। तर त्यहाँको डिएसपीले हाम्रो वकिल साहबलाई पनि पठाउन थाल्नुभयो। वकिल साहबले उहाँलाई राम्रोसँग भनिदिनु भयो, तपाईँको यो होइन, तपाईँको कर्तव्य हो मुद्दा गर्ने, दर्ता गर्ने, तपाईँ दर्ता गर्नुहोस्। अनि वकिल साहबसँग उहाँले सक्नु भएन, त्यस पछाडि उहाँले फोन काटिदिनु भयो। वकिल साहबलाई भन्नुभयो तपाईँसँग म पछि कुरा गर्छु। अनि उहाँले भन्दाखेरि म माथिको एसएसपी साहबसँग कुरा गर्छु, एसपी साहबसँग कुरा गर्छु। अनि कुरा गर्दा गर्दै कतिचोटि बोलायो, तर उहाँले दर्ता गर्नु भएन।
उहाँले त्यस पछाडि म आफ्नो वकिल बोलाउँछु, मेरो वकिलले तपाईँलाई भनेको अनुसार लेखिदिन्छ, मैले भनेको अनुसार तपाईँ साइन गर्नुहोस्। 2 दिन अगाडि उहाँलाई हैन मलाई त भन्नुभयो तपाईँ जानुहोस्, उहाँले बस्छ, म वकिल बोलाउँछु, अहिले साइन उहाँले गर्छ, म अहिले तुरुन्त मुद्दा दर्ता गर्छु, तपाईँ बाहिर नजानुहोस् भन्नुभयो। तर मैले मानेन, त्यहाँबाट पनि हामीहरू बलजफ्ती नै निस्क्यौँ। त्यस पछाडि त्यहाँ नगरेपछि हामीहरू गयौँ सिडिओ अफिसमा। सिडिओले के भन्छ, तपाईँलाई एउटा सानोतिनो दर्तासँग तपाईँको के सरोकार, तपाईँलाई त्यो न्यायसँग मतलब छ नि, दर्ता गर्नु भएन उहाँले। अनि हामीहरू अहिले म तुरुन्त एसएसपीलाई बोलाएको छु, एसएसपी अहिले आउँदैछ, तपाईँको यहाँ अहिले तुरुन्त गम्भीरपूर्वक उहाँले तोक लगाउनु भयो, त्यसमा पेपरमा पनि लेख्नुभयो, यो छानबिन यो एकदम गम्भीरपूर्वक गर्नुपर्छ भनेर उहाँले तोकमा लेख्नुभयो। तर जति कराए पनि उहाँले दर्ता नम्बर दिनु भएन। त्यस पछाडि सरकारी वकिल कहाँ गए, सरकारी वकिलमा जाँदाखेरि उहाँले के भन्छ, डिएसपीले के भन्यो, डिएसपीले सर यस्तो यस्तो अब म माथिको निकायसँग कुरा गरेर तपाईँलाई भन्छु, नत्र मैले भनेको अनुसार लेख्नुहोस्, म दर्ता गर्छु भन्नुभयो। हैन त्यसो भए म पनि माथि न्यायाधिवक्तासँग कुरा गर्छु, म पनि डिएसपीसँग कुरा गर्छु। आज उहाँ पनि 3-4 दिनदेखि यस्तै आलटाल गरिराख्नु भएको छ, उहाँले पनि सरकारी वकिल कार्यालयले पनि दर्ता लिएको छैन। त्यस पछाडि 2 दिन हिजो पनि 5:30 बजे त्यो टेकु परिसरमा एसएसपी साहबले बोलाउनु भएको थियो, त्यहाँ गए। हिजो पनि उहाँले त्यही भन्नुभयो, आज आउनुहोस् 8 बजे। आज बिहानै 8 बजे जाँदाखेरि पनि डिएसपी साहबले जे भन्छ त्यस्तै गर्नुहोस्, किटानी जारी नगर्नुहोस् भनेर उहाँले पनि न्याय नदिने। अब हामी कहाँ जाने, हामी गरिब पीडित कहाँ जाने, हामीहरूले न्याय पाउने कि नपाउने, उहाँहरूले के गर्न खोजेको, हामीहरूलाई अब न्याय कसरी दिनुहुन्छ, हामीहरूले इन्साफ चाहिएको। यदि गल्ती जो पक्षले गरेको छ त्यसको जागिरबाट पनि हट्नुपर्छ, उसको सर्टिफिकेट पनि रद्द हुनुपर्छ। यस्तो जान अर्काको बच्चालाई मार्न सक्दैन, पैसाले बच्चाको शरीर र मान्छेको शरीरको मूल्याङ्कन हुँदैन। उहाँले यो हामीहरूलाई यस्तो बढी दबाव र प्रेसर दिएर अहिले बसेको ठाउँमा मान्छे सोध्दै जान्छ, त्यो सर्लाहीको त्यो जसको छोरी मरेको छ त्यो मान्छे कहाँ बस्छ, त्यो मान्छे अहिले त्यहाँ सोध्दै जान्छ, त्यसको कुरा के भइरहेछ। हामीहरूलाई यो शङ्का लागिरहेछ कि उनीहरूले मान्छे पठाएको त होइन, हामीहरूलाई अपहरण गर्न त आएको होइन, हामीहरूलाई डर समेत यहाँ शान्ति सुरक्षा समेत प्रहरीसँग माग्ने अवस्था आइसकेको छ। तर हामीहरूलाई अहिले भनेको छैन। तर अब उहाँहरूले हामीहरूलाई यो मुद्दा दर्ता गरिदिने कि नगरिदिने, हामी कहाँ जाने। स्वास्थ्य मन्त्रालयमा जाँदाखेरि उपेन्द्र यादवले म जानुभन्दा अगाडि यहाँको त्यो जोतेन्द्र शर्मा डाइरेक्टर पहिल्यै त्यहाँ उपेन्द्र यादवको टेबलमा बसेर कुरा मजाले गरिराखेको थियो। त्यहाँ राज्य मन्त्री डाक्टर सुरेन्द्र यादव थियो, पुष्पा चौधरी सचिव थियो। हामीहरू पुग्नुभन्दा पहिल्यै उहाँहरू बसेर मजाले मिटिङ गरेर निस्कनुभयो। मलाई हेर्ने बित्तिकै उहाँले हाँसेर निस्कनुभयो। उहाँले मलाई लाग्यो कि डिसिजन त्यहाँबाट उहाँले पाइसकेको थियो कि केही हुँदैन भनेर। अनि त्यस पछाडि उपेन्द्रजीको टेबलमा जाँदाखेरि उपेन्द्रजी तोप लगाइदिनु भयो, दर्ता गरिदिनु भयो, दर्ता 665 छ उपेन्द्रजीले गरेको। उपेन्द्रजीले सचिवलाई चिठी लेखिदिनु भयो, यो केसलाई तपाईँले कर्मचारीको नियतले कसरी गर्नुपर्छ अगाडि बढाइदिनुहोस् भनेर। अहिलेसम्म हामी अब आज फेरि म जान्छु स्वास्थ्य मन्त्रालयमा, सचिवले के चिठी लेखेर पठाएको छ, योलाई कसरी न्याय दिनुहुन्छ। अब हामी कहाँ जाने। अहिले हामी 10 दिनदेखि यस्तो गरेको छ। यदि प्रहरीले यो दर्ता गरिदिएको भए अहिलेसम्म निर्णय निचोड आउँथ्यो कुन पक्षको गल्ती हो। अनि उहाँले आफ्नो भनाइअनुसार कसैको नाम नलेख्नुहोस्, भित्र नाम लेख्नुहोस्, बाहिर चाहिँ एउटा टेक्निसियन लगायत चिकित्सक पनि देखिएको खण्डमा कानुन कारबाही गर्नेछ भन्नुहुन्छ। अनि हामीहरूलाई पुरै यो ढिसमिस निर्मला पन्त जस्तै आलटाल गर्दा गर्दै यस्तै चाहिँ ढिसमिस गरिदिन्छ। उनीहरू ठुलो मान्छे छ, यिनीहरूले न्याय पाउँदैन भनेर हामीहरूको 100% त्यसमा विश्वास छौँ हामी। तर हामीलाई न्याय चाहिन्छ, अरू केही चाहिँदैन। म योभन्दा बढी केही भन्न चाहदैन। र अब अर्को कुरा बालिकाको बुवासँग प्रत्यक्ष हजुरहरूले सुन्नुहुन्छ। मेरो छोरीको 13 गतेको अपरेसनको लागि बोलाउँदाखेरि अब 13 गतेको उसलाई भर्ना गरिसक्यो, 17 गतेकोलाई भने थियो कि अब म अपरेसन गर्छु। उनलाई भनेर रहेछ कि 4 पोका ब्लड त्यही मिल्छ, 2 पोका फ्रेस मान्छेले खोजेर लिएर पर्छ। अब म 2टा मान्छेको लिएर ऊ भनेर रहेछ कि ए पोजिटिभको मान्छे चाहिन्छ, ए पोजिटिभको मान्छेलाई बोलाइदिनु। म 2टा फ्रेस मान्छेको दिइसक्यो। अब उनलाई अपरेसन गर्दाखेरि अब उनलाई भनेर रहेछ कि सबै काम ठिकै छ। अब हाम्रो छोरीको सँग 6 जना मान्छे एक साथमा गइसक्यो। अब उनलाई भनेर रहेछ 24 घण्टामै 5 जना मान्छेको होस आइसक्यो। हाम्रो छोरीको 36 घण्टा भइसक्यो, होस आएन। म डाक्टरले सोद्धाखेरि भनेर रहेछ कि तिम्रो बच्चाको धेरै पाल थियो, यिनलाई ठुलै अपरेसन थियो, यिनलाई होसमै आएको छैन। अब त म भनेर कि त म त पढा लेखा छैन। ठिकै छ, डाक्टरले जे भनेपछि त मलाई सोध्नुपर्छ। अब 48 घण्टा भइसक्यो, 48 घण्टामा केही डिसिजन आएको छैन। सबैको छोरी
यहाँ चाय माग रहेछ, बिस्कुट माग रहेछ, हाम्रो छोरी केही मागे छैन। अब 3 बजेको 3 बजेसम्म देख्नु जानु मिल्छ। अब गएपछि सबै आँखा साखामा सबै टेप लगाइसकेछ, मुख फुकमा सबैमा टेप लगाएर म डाक्टरले सोद्धाखेरि भने रहेछ कि डाक्टर साहब हाम्रो छोरीको कसरी भयो, सबैको छोरीको ठिकै छ, हाम्रो छोरी केही बोल्दैन, केही चाय बिस्कुट माग्दैन। उनलाई भने रहेछ कि बाबु तिमी चिन्ता नगर, बिस्तारै बिस्तारै ठिक हुन्छ। उनलाई धेरै पाल थियो। अब 4 दिन 5 दिन भइसक्यो, 5 दिनसम्म भने रहेछ। 5 दिनको सम्म 3 बजे म गइसक्यो हेर्नको लागि, आँखामा मुखमा सबैमा ब्लड आएर छ। मलाई किसानका लागिसक्यो कि हाम्रो छोरी मरिसक्यो त्यहाँ। लेकिन डाक्टरसँग म सोद्धाखेरि भने रहेछ कि यिनलाई ब्लड धेरै थियो बाबु, तिमी चिन्ता नगर, अब होसमा आउँछ होसमा आउँछ। म भन्छु कि होइन डाक्टर साहब, त्यस्तै कुरा त होइदैन, मलाई शङ्का रहेछ हाम्रो छोरी जिन्दा छैन। उनले भने रहेछ कि होइन त्यस्तै कुरा नगर, सुधार भइरहेछ, यसलाई धेरै ब्लड चढिसक्यो, ब्लड बाहिर निस्किसकेको छ, आँखाबाट मुखबाट नाकबाट सबैबाट निस्केर। अब के गर्ने, अब सबै कुरा भने रहेछ। भित्र सबै डाक्टरलाई सब विचार गरेर रहेछ, भने रहेछ कि यो यिनलाई त अति ब्लड ग्रुप थियो, हो पोर्चोटि यिनलाई हालिदियो, ये पोर्चोटि तसरी कारण बच्चा बितिसक्यो, बच्चा मरिसक्यो 17 गते। लेकिन 6 दिनसम्म केही डिसिजन दिए छैन डाक्टरसम्म। भने रहेछ अब सुधार भइरहेछ, अब सुधार भइरहेछ, तिमी टेन्सन नगर। अब 23 गतेको दिन 3 बजेसम्म भने रहेछ कि तिम्रो छोरी मरिसक्यो, तिमी साइनुम गएर लास लिएर जानु। म डाक्टरको भने रहेछ म अहिलेसम्म 3 बजे म लिएर जाँदैन, हाम्रो अङ्कल सब आइरहेछ, हाम्रो बुवा सब सबै देख्छ हेर्छ कि कस्तो भयो के छ, हामी त पढे लेखे छैन। अब हाम्रो बुवा सबको डकुमेन्ट देखायो, धेरै गल्ती गरिसक्यो डाक्टर, यस्तो यस्तो ब्लड छ, यस्तो यस्तो चलाएर बच्चा बितिसक्यो, के गरौँ वो गरौँ के बुझे छैन। अब उनलाई के भने रहेछ कि लास पनि छ कि लासलाई हामी सोधे छैन कि कहाँ राखेछ। अरू मान्छेलाई भने रहेछ कि टिचिङमा राखेछ, टिचिङमा राखेछ, कोही त मलाई थाहा छैन टिचिङमा राखेछ कि गङ्गालालमा छ, हाम्रो चाहिँ केही सोधे छैन। अब नसोधेपछि अब डाक्टरको कति लापरवाही छ, 10 दिन भइसक्यो, हामीलाई केही कोही न फोन गर्छ न केही कोही कुरा गर्छ कि यस्तो भयो, यस्तो गल्तीलाई यस्तो सुधार गर्नुपर्छ, कति लापरवाही गर्यो। अरू मान्छेको सबैको कस्तो कुरा गर्नुहुन्छ कि सबै मान्छेको पहिलोचोटि यस्तो यस्तो गरेर मारिदिन्छ उनलाई। मलाई यही चाहिए कि उनलाई सही सलामत उनलाई कार्यक्रम अगाडि बढाउने, उनलाई हाम्रा अरू केही नचाहिने, मलाई इन्साफ चाहियो। कति लापरवाही गरेर उनलाई यति छोरीको कति मतलब सबैको ठाउँमा मात्र एक ठाउँमा मुटुको अपरेसन थियो, हाम्रो छोरीको धेरै अपरेसन थियो, यहाँ साइडपट्टि थियो, उनलाई पट्टि थियो। अब सोद्धाखेरि भने रहेछ ठिक भइरहेछ, यही कुरा हो। मलाई यो कार्यक्रमको जति छिटो हो अगाडि बढाउनुहोस्, हामीलाई इन्साफ चाहिए, अरू केही चाहदैन। कृति कुमारी शाह सोद्धाखेरि भने रहेछ कि तिमी लास लैजाऊ न त म तल नालामा फालिदिन्छु, त्यस्तै गरेर मलाई हात झिकोएर त्यहाँ बेलगाइदिन्छु, सबै निचासे पुलिस गार्ड साथ मिलाएर समात्नु, त्यस्तै यति लापरवाही भइरहेछ त्यहाँ। यिनलाई जति छिटो हो जति छिटो कार्यक्रम अगाडि बढाउने, हामीलाई इन्साफ चाहियो, अरू केही चाहदैन। जहाँ नागरिकहरू उपचार गर्न बसेको छ र त्यहाँ कार्यरत कर्मचारी अथवा डाक्टरहरूको लापरवाहीले कसैको ज्यान जान्छ भने उनीहरूलाई उन्मुक्ति पाउने अवस्था हाम्रो कानुनले दिएको छैन। यसले 2-3टा गम्भीर प्रश्न, फौजदारी अभियोगका गम्भीर प्रश्नहरू आकर्षण गर्छ। हामीसँग अहिले देवानी संहिता र फौजदारी संहिताहरू छन्, जहाँ कुनै व्यक्तिको अस्पतालमा उपचार गर्दा अस्पतालको वा अस्पतालका कर्मचारीको वा अस्पतालमा कार्यरत डाक्टरहरूको लापरवाहीले गर्दाखेरि कसैको ज्यान जान्छ भनेदेखि त्यस्तो व्यक्ति अथवा संस्थालाई क्रिमिनल लायबिलिटीभित्र लायबल ल्याउँछ। उनीहरू जिम्मेवार हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। त्यति मात्रै होइन, गलत उपचार भएको ठहर भयो भने त्यस्तो व्यक्ति उप फौजदारी मुद्दा चल्न सक्छ र धेरै ठुलो क्षतिपूर्ति दाबी गर्न सकिन्छ र त्यसको क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। अब म यहाँहरू मार्फत के आग्रह गर्न चाहन्छु भने हामीलाई सुन्नमा जानकारी आएअनुसार यस्तो गलत लापरवाहीपूर्ण व्यवहारले गर्दाखेरि मृतकको तर्फबाट जाहेर दरखास्त पनि लिएको छैन भन्ने सुन्नमा आएको छ। हामी चाहन्छौँ यो देशमा कोही पनि कानुनको भन्दा माथि छैन। यसरी अस्पतालमा उपचार गर्ने क्रममा डाक्टरको अथवा अस्पतालको कुनै कर्मचारीको लापरवाहीले कसैको मृत्यु भएको छ भने फौजदारी अभियोग अन्तर्गत अथवा
क्रिमिनल लायबिलिटी, क्रिमिनल नेग्लिजेन्स अथवा फौजदारी किसिमको लापरवाही गरेको ऐन अन्तर्गत कारबाही चल्दछ। तुरुन्तै यस्तो व्यक्ति उप जाहेरी दरखास्त सम्बन्धित प्रहरीले अथवा सम्बन्धित निकायले जाहेरी दरखास्त लिनुपर्दछ र अनुसन्धानको क्रम अगाडि बढाउनु पर्दछ। यदि यसरी डाक्टरको अथवा कर्मचारीको, त्यसमाथि पनि कुनै हस्पिटलका, कुनै पनि निकायको, कुनै पनि डिपार्टमेन्टको अथवा कुनै पनि कर्मचारीको लापरवाहीले कसैको ज्यान गएको छ भने उनीहरूलाई भारी क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। हामीसँग अहिले दुष्कृति सम्बन्धी कानुन छ, टर्सस लायबिलिटी अन्तर्गत उहाँहरूले क्षतिपूर्ति गर्नुपर्ने हुन्छ। त्यसकारण म आग्रह गर्छु यहाँहरू मार्फत छिटोभन्दा छिटो जाहेरी दरखास्त दर्ता होस्, अनुसन्धानको क्रम अगाडि बढोस् र नेग्लिजेन्स ट्रिटमेन्ट गरेको अथवा लापरवाहीको उपचार गर्नेहरू उप कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। ए पोजिटिभको ब्लड दियो, ओ पोजिटिभको ब्लड भएको बच्चीलाई ओ पोजिटिभ ब्लड दिनुपर्नेमा सो नगइकन ए पोजिटिभ ब्लड दिएको कारणले गर्दाखेरि बच्चीको मृत्यु भएको कुरा दस्तावेजले देखाउँछन्। मेरा मित्र नारायणजीले भने जस्तै यसबाट दुई किसिमको कानुनी दायित्व सृजना हुन्छ। पहिलो क्रिमिनल लायबिलिटी अथवा फौजदारी दायित्व सृजना हुन्छ, जसको लागि सम्बन्धित निकायले, खास गरिकन नेपाल प्रहरीको सम्बन्धित निकायले जाहेरी दरखास्त लिने र दोषीहरूमाथि अनुसन्धान गर्ने र कारबाही गर्ने काम गर्नुपर्दछ। अहिलेसम्म मृतकका पिताले जुन जाहेरी दरखास्त लिएर जानु भएको छ त्यो दर्ता नगरिएको भन्ने हाम्रो जानकारीमा आएको छ। यदि त्यस्तो हो भने यसले कानुनको शासनलाई पराजित गर्दछ। त्यसैले हामी नेपालको लागि नेपाली अभियानको तर्फबाट नेपाल सरकार र प्रहरी कार्यालय लगायत सबै सम्बन्धित निकायहरूलाई यो जाहेरी दरखास्त लिएर यसमा शीघ्रातिशीघ्र अनुसन्धान होस् भन्ने अनुरोध गर्दछौँ। नम्बर 1। नम्बर 2, यसको अर्को कानुनी दायित्व छ, त्यो टर्सस लायबिलिटी अर्थात् दुष्कृतिसँग सम्बन्धित दायित्व। त्यो दुष्कृतिसँग सम्बन्धित दायित्वमा हामी देवानी कानुन अन्तर्गत हामी फेरि मुद्दा हाल्ने नै छौँ र सम्बन्धित हस्पिटलले यसमा ठुलो क्षतिपूर्तिको रकम तिर्नुपर्नेछ। यदि यस्तो भएन भने हस्पिटलहरूले नेग्लिजेन्ट गर्ने र नागरिकहरूको जीवनमा खेलवाड गर्ने काम रोकिँदैन। त्यसैले यी दुईटी उपचारका मार्गहरू छन् र यो दुईटी उपचारको मार्गको लागि हामी उहाँहरूलाई सहयोग गर्छौँ। यति कुरा म यहाँ समक्ष राख्न चाहन्छु।